टेक्नो सुरज च्यानलमा स्वागत छ। म विगत जस्तै आज पनि एउटा भिडियो लिएर आएको छु। यो चाहिँ विद्यार्थी भाइ बहिनीको लागि हो र यो चाहिँ जस्तै अहिले हाम्रो विषम परिस्थितिमा कोभिड-19 ले गर्दा सबैको जीवन एकदम दुःखमय छ र यसमा हामीहरू विद्यालय गएर भौतिक रूपमा पढाइ पनि गर्न सकिरहेका छैनौँ। विद्यार्थी भाइ बहिनीहरूलाई पढाउन सकेका छैनौँ। हाम्रो अनलाइन क्लास नै विकल्प रहेको छ। त्यसैले गर्दाखेरि यो जुन माइक्रोसफ्ट टिम भन्ने एउटा एप छ, यो चाहिँ पढाइको लागि धेरै राम्रो छ। जुमहरू भन्दा पनि बोपहरू भन्दा पनि धेरै राम्रो छ, किनभने यसमा हामीलाई चाहिने सबै फिचर्सहरू छ, सबै सुविधाहरू छ। टिचरको लागि पनि छ, विद्यार्थीको लागि पनि छ र यसमा पढाइ मात्र नभएर असाइनमेन्ट पठाउने, बुझाउने, एटेन्डेन्स लिने, सबै इन्फर्मेसनहरू कलेक्ट गर्ने टाइपको धेरै कुराहरू छ। त्यसैले गर्दा धेरै विद्यालयहरूले चाहिँ यो हाम्रो युज गरेका छन् र अझै हुने क्रम आइरहेको छ र त्यसैले चाहिँ म यो विद्यार्थीहरूको लागि बनाउन लागेको भिडियो हो। यसको लागि के गर्नुपर्छ भन्दा पहिला त हजुरले यो माइक्रोसफ्ट टिम एप डाउनलोड गर्नुपर्ने हुन्छ। यस्तो आइकन छ, यो हेर्नुहोस्, यो हजुरले प्ले स्टोरमा पाउनुहुन्छ सजिलै। र यो पाइसकेपछि हामीले के गर्नुपर्छ भने हामीले यहाँ इमेल आइडी राख्नुपर्छ। जस्तै इमेल आइडी मैले चाहिँ एउटा विद्यार्थीको नाममा एउटा क्रिएट गर्छु। मैले के गरेँ, sangita.gaha@don.school.edu.np। हामीलाई सबभन्दा पहिला लगइन गर्नुपर्छ। यो लगइन गर्दाखेरि आइडी पासवर्ड चाहिँ हजुरले आफै क्रिएट गर्ने होइन कि हजुरलाई यो अर्गनाइजेसनले, हजुरको इन्स्टिट्युटले, स्कुलले, कलेजले दिने गर्दछ आइडी र पासवर्ड। यो आइडी यहाँ राखिसकेपछि अब हामीले साइन इनमा क्लिक गर्ने। साइन इनमा क्लिक गरेपछि यो लोडिङ हुन्छ। यसलाई अब हजुरको इन्टरनेटको स्पिड कतिको छ त्यही अनुसार यसले काम गर्ने हुन्छ। स्लो पनि हुनसक्छ कहिलेकाहीँ। यो भइसकेपछि अब हजुरलाई पासवर्ड दिनुपर्छ। एकछिन पर्खिनु होला, यो आउँदैछ, लोडिङ हुँदैछ। अब यहाँ मैले पासवर्ड दिन्छु। पासवर्ड दिनको लागि चाहिँ जुन स्कुलले हजुरलाई प्रोभाइड गरेको हुन्छ सुरुको पासवर्ड क्यापिटल Z UP 57 651 यो पासवर्ड छ र मैले यसलाई के गर्छु, साइन इन गर्छु। साइन इनमा क्लिक गरिसकेपछि हेर्नुहोस्, हजुरलाई फेरि एउटा डायलग बक्स आउँछ कि नयाँ पासवर्ड चेन्ज गर्नुहोस् भनेर आउँछ। करेन्ट पासवर्डमा चाहिँ जुन मलाई स्कुलले प्रोभाइड गरेको थियो त्यो मैले गर्छु। फेरि त्यो अघिकै राख्छु मैले ZUP 57 651। त्यसपछि तलपट्टि हेर्नुहोस् न्यू पासवर्ड। अब हामीले चाहिँ आफ्नो पासवर्ड दिने, हामीले हाम्रो आफ्नै तरिकाले दिने। मैले के गर्छु भने मैले चाहिँ यहाँ जहिले पनि पासवर्ड दिँदाखेरि चाहिँ धेरै एउटा कुरा ध्यानमा दिनुपर्छ। क्यापिटल लेटर हुनुपर्छ, स्मल लेटर हुनुपर्छ, सिम्बल हुनुपर्छ अनि नम्बर हुनुपर्छ। यो राख्नुभयो भने मिनिमम 8 क्यारेक्टर्स हुनुपर्छ। हजुरले यसरी मिलाएर राख्नुभयो भने चाहिँ हजुरको पहिलो एटेम्पमै हजुरको एक्सेप्ट गर्छ। किनभने हजुरले सजिलो पासवर्ड दिनुभयो भने माइक्रोसफ्ट टिमले एक्सेप्ट गर्दैन र धेरैचोटि ट्राई गर्नुभयो भने हजुरको लगइन प्रब्लम हुनसक्छ। त्यसैले गर्दा मैले के गर्छु, क्यापिटल S दिन्छु, ANGITA, यो स्मल दिएँ मैले के गरेँ, मैले फुल स्टप दिएँ। मैले के गर्छु 1 2 3 दिएँ। फेरि मैले सेम पासवर्ड दिएँ जुन चेन्ज गरेको sangita.123। यसपछि मैले के गर्छु, यसको र यसको पासवर्ड सेम हुन्छ है। यो सेकेन्ड र थर्डको पासवर्ड सेम हुन्छ। न्यू पासवर्ड र कन्फर्म पासवर्ड हो, त्यसैले यो सेम हुन्छ। माथिको चाहिँ जुन हाम्रो स्कुलले दिएको हुन्छ सबैभन्दा सुरुमा त्यो राख्ने हो। त्यसपछि मैले साइन इन गर्छु। साइन इन गरिसकेपछि हेर्नुहोस्, यो मेरो लगइन हुन्छ। हाम्रो पासवर्ड चेन्ज पनि भइसकेको हुन्छ। त्यसपछि मैले कस्तो इन्टरफेस देख्छु त हेर्नुहोस् है। लगइन हुँदैछ, लोडिङ हुँदैछ। नेक्स्ट गरेँ मैले, नेक्स्ट गरेँ, गट इट गरेँ। अब हजुरको लगइन भइसकेपछि हजुरको यो यस्तो इन्टरफेस आउँछ। हेर्नुहोस्, एक्टिभिटी आउँछ, च्याट आउँछ, टिम्स आउँछ, क्यालेन्डर आउँछ, कल आउँछ, मोर आउँछ है। अब हजुरहरूले सर्वप्रथम त हजुरले यहाँ गएर माथि सङ्गीता गामा क्लिक गर्नुहोस्। हजुरको प्रोफाइल आउँछ, प्रोफाइल पिक्चर चेन्ज गर्नु होला।
त्यसपछि ब्याक गरेँ मैले। अब जस्तै हजुरलाई धेरै चाहिने भनेको टिमभित्र जाने हो। तपाईँ क्लास सङ्गीत गा भन्ने क्लास 9 को विद्यार्थी भएर हेर्नुहोस्। क्लास 9 आयो, हामीले जेनरलमा क्लिक गर्ने। जेनरलमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् सबै इन्फर्मेसनहरू यहाँ हुन्छ। क्लास स्टार्ट कहिले हुन्छ, क्यान्सल भयो, फेरि असाइनमेन्टको कुरा आएको छ हेर्नुहोस्। कम्प्युटरको असाइनमेन्ट, ड्यु डेट कति टाइम दिनु भएको छ टिचरले, कहिले स्टार्ट गर्नुभएको, यो सबै इन्फर्मेसनहरू आएको छ हेर्नुहोस्। यस्टरडेज एट 8 AM, हिजो बिहान चाहिँ 8 बजे चाहिँ सरले चाहिँ कम्प्युटर क्लास स्केड्युल गर्नुभएको रहेछ, लिनुभएको रहेछ भनेर पनि आयो। अझै पछि आयो भने तलतिर आउँदै गर्छ। त्यसमा हजुरको जोइन भन्ने अप्सन आउँछ। जस्तै हजुरको क्लास 8 बजे छ भने 7:55 एउटा जोइन भन्ने बटन आएर बसेको हुन्छ। तपाईँ ठ्याक्कै 8 बजे चाहिँ के गर्नुपर्छ, त्यो जोइनमा क्लिक गर्नुभयो भने, यदि टिचरले अलरेडी क्लास स्टार्ट गरिसक्नु भयो भने चाहिँ हजुरले त्यहाँ इन्ट्री भएर चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, हजुरले त्यहाँ गएर क्लास लिन सक्नुहुन्छ। त्यसपछि ब्याक गरौँ। ब्याक गरेपछि यहाँ क्यालेन्डरमा क्लिक गर्नुहोस्। क्यालेन्डरमा क्लिक गर्दा हेर्नुहोस् तपाईँको कति बजी क्लास, टुमोरो भोलि बिहान 11:30 देखि 12:30सम्म क्लास रहेछ क्लास 9मा। यहाँ हेर्नुहोस् जोइन भन्ने अप्सन छ। अहिले जोइनमा क्लिक गर्ने होइन, भोलि 11:25 यो जोइन अर्कै तरिकाको देखिन्छ, बोल्डवाला देखिन्छ। त्यो बटनमा क्लिक गर्नुभयो भने ठ्याक्कै 11:30मा हजुरले क्लिक गर्नुभयो भने चाहिँ हजुर क्लासमा इन्ट्री गर्न सक्नुहुन्छ। यसरी नै हेर्नुहोस् 3 नोभेम्बरमा क्लास भएको रहेछ, 1मा भएको रहेछ, 2मा, 3मा, 4मा हेर्नुहोस्। 4मा क्लास थिएन, 5मा भएको रहेछ हेर्नुहोस् 11:30देखि। यसरी हुन्छ भनेको, सरी यो भोलिको हो। त्यसपछि 2 नोभेम्बरमा नो मिटिङ, नो क्लास। 3 नोभेम्बरमा जोइन छ भनेको ट्युसडे क्लास छ, वेडनेसडेमा छैन क्लास, थर्सडेमा क्लास छ हेर्नुहोस् है। यसरी हजुरले यो क्यालेन्डरमा गएर पनि हेर्न सक्नुहुन्छ। हजुरले कम्प्युटरको मात्र नभएर अरू टिचरले पनि स्केड्युल गर्नुभएको छ भने सबै त्यहाँ देखाउने हुन्छ। 5 मिनट्स अगाडि चाहिँ हजुरको त्यहाँ ट्याक्क बटन बस्छ यो जोइनमा। त्यसमा क्लिक गर्नुभयो भने ठ्याक्कै टाइममा हजुरले इजिली जोइन गर्न सक्नुहुन्छ। यो बाहेक हाम्रो अरू पनि छ। जस्तै एक्टिभिटिजमा हाम्रो एक्टिभिटिजहरू के छ, असाइनमेन्टहरूको कुरा आउँछ। तर हजुरलाई धेरै यहाँ युजफुल हुने भनेको असाइनमेन्टको कुरा आउँछ। असाइनमेन्टमा जाने, अहिलेसम्म असाइनमेन्ट छैन, तर टिममा जानुहोस्। टिममा गएर जेनरलभित्र जानुभयो भने धेरै कुराहरू यही नै आइसकेको हुन्छ हेर्नुहोस्। यसैबाट हजुरले अपरेट गर्न सक्नुहुन्छ। मलाई लाग्छ हजुरले चाहिँ यो लगइन गर्ने र पासवर्ड चेन्ज गर्ने तरिका सँगै प्रोफाइल पिक्चर चेन्ज गर्ने, त्यसपछि क्लासमा कसरी जोइन गर्ने भन्ने सिक्नुभयो जस्तो लाग्छ। यदि हजुरलाई अझै पनि त्यसमा केही समस्या छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थ्याङ्क यू, हेभ अ नाइस टाइम, बाई बाई।